नमस्ते, गुड इभिनिङ। आज पनि फेसबुक लाइभ लिएर उपस्थित भइसकेका छौँ। भनिन्छ, काँचो माटोको एउटा ढिक्काबाट पक्की इँटा बन्छ। बालुवाका कण कण मिलेर विशाल महलहरू बन्छन्। कोइलाका खानीहरू खन्दा खन्दै विशाल र अमूल्य हिराहरू निस्किन्छन्। आजको कोरोना कहर, चुनौतीका बीच अवसर शीर्षकको छलफल तथा फेसबुक लाइभ अन्तर्क्रिया लिएर उपस्थित भइसकेका छौँ। आजको यो कार्यक्रम अन्नपूर्ण टाइम्स डट कमको अफिसियल फेसबुक पेज अन्नपूर्ण टाइम्सबाट प्रत्यक्ष प्रसारण भइरहेको छ भने यो कार्यक्रमको प्रत्यक्ष प्रसारण कञ्चनपुर स्थित झलारी शुक्लाफाटा नगरपालिका झलारीमा रहेको रेडियो प्रभु एफएमले प्रत्यक्ष प्रसारण गरिरहेको छ। आजको यो छलफल कार्यक्रममा हामी हाम्रा अतिथिसँग कोरोना महामारी र यसले निम्ताएका चुनौतीहरूका बीच पनि के अवसरहरू हुन सक्छन् भन्ने विषयमा छलफल गर्नेछौँ। यो विषयमा हामी छलफलका निम्ति अबको क्रममा स्वागत गर्न गइरहेका छौँ नेपालमा शिक्षाको क्षेत्रमा लामो समयदेखि अनवरत रूपमा क्रियाशील शिक्षक, विद्यार्थी र अभिभावकहरूका बीचमा नवीनतम अभ्यासहरू लिएर आमूल शिक्षाको आमूल परिवर्तनका निमित्त कटिबद्ध विद्यालय शिक्षा परामर्श क्षेत्रको लागि लामो समयदेखि अनवरत रूपमा योगदान पुर्याइरहनु भएका विद्यालय परामर्श विज्ञसँग आज यो विषयमा रहेर छलफल गर्नेछौँ। आज हामी माझ विज्ञका रूपमा हुनुहुन्छ राजेन्द्र दहाल, विद्यालय परामर्श विज्ञ। उहाँलाई म यो कार्यक्रम फेसबुक लाइभमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते सर। धन्यवाद। हजुर, एकदमै रमाइलो छ सर। यो कोरोना महामारीका बिचमा छौँ। यतिखेर हामी विश्वमा निम्तिएको यो सङ्कटको सामना गरिरहेका छौँ घरमै बसेर। यो बिचमा यहाँको दिनचर्या चाहिँ कसरी बितिरहेको छ? राम्रो प्रश्न गर्नुभयो तपाईँले। एउटा नवीनतम अभ्यास हुन त आइसोलेटेड भएर बसेको अनुभव जानु पनि हो मेरो। यो पालिको बसाइ अर्थपूर्ण नै मैले मानेको छु, किनकि पेन्डिङ भएका धेरै कुराहरू, आफूलाई अपडेट गर्ने धेरै कुराहरूमा चाहिँ अपडेट हुन पाइएको छ, ज्ञान लिन पाइएको छ। यो पढ्छु, यो गर्छु भनेर थाँतिराखेका कामहरू पनि बिस्तारै समापन हुँदै गएका कारणले गर्दा यो अवसर नै बनेको प्रतिभूत भइरहेको अवस्था हो। पक्कै पनि सरसँग यो आजको यो लाइभ अन्तर्क्रिया जोड्ने पनि किन पनि हौसला मिल्यो भने धेरैजनाले सरको नाम यो हामीले अस्तिदेखि जुन फेसबुक लाइभ यो कार्यक्रम सुरु गऱ्यौँ सरलाई पनि कार्यक्रममा निम्त्याउनु पर्यो भन्ने हिसाबले त्यो सुझाव आइसके पछाडि हामीले सरलाई निम्त्यायौँ। र सँगसँगै अर्को सरलाई म नजिकबाट चिन्दछु पनि। सरले सामाजिक सञ्जालमा पनि यो कोरोना कहरको बेलामा घरमै बसेर विभिन्न आर्टिकलहरू लेख्दै आउनु भइरहेको छ। अझ यो बेला उत्पादनमूलक र यो चुनौती सँगसँगै अवसर हामीसँग थुप्रै छन्, किनभने यो जीवन हामी बिहान उठेदेखि बेलुका नसुत्दासम्म भाग दौडमै छ। तर यो उपयुक्त समय मिलेको छ, मैले धेरै कुराहरू गरिरहेको छु भनेर आफ्ना फिलिङ्सहरू पनि यहाँले सामाजिक सञ्जालमा राख्नुहुन्छ। त्यसकारण पनि हामी तपाईँको त्यो फेसबुक स्ट्याटस हेर्दा पनि त्यो मोटिभेटेड हुन्छौँ। र आजको यो टपिक पनि हामीले यो चुनौतीका बीच पनि के अवसरहरू हुन सक्छन् भन्ने विषयमा छलफल चलाउन चाहेका हौँ। अब तपाईँले आफ्नो नियमित दिनचर्या कसरी बितिरहेको छ त भन्नुभयो, यो साँच्चीकै कोरोना भाइरसको महामारीलाई चाहिँ सरले कसरी लिइरहनु भएको छ? मैले सरलाई
यो हामीले कुरा सुरु गरिरहँदा एउटा सानो कथा सुनाउन है, मैले सायद ब्याचलर पढ्दै गर्दाखेरि अङ्ग्रेजीमा एउटा कथा पढेको थिएँ, जहाँ जुन कथा चाहिँ सोक्रेटले आफ्नो चेलाहरूलाई सुनाउनु हुँदो रहेछ पहिला। त्यो कथा कसरी सुरु हुन्छ भने, सबै मान्छेहरू चाहिँ चेनमा बाँधिएका छन्, उनीहरू जन्मजात चेनमा बाँधिएको कारणले गर्दा त्यो चेनबाट फुस्किने सम्भावना पनि त्यहाँ देखिँदैन। भित्ता पिसाब पनि गर्छन्, एक किसिमको तरल पदार्थ माथिबाट चुइरहेको छ र उनीहरू त्यसलाई नै पान गरिरहेको छन्, त्यही खाएर बाँचिराखेका छन्। अचानक एक दिन एउटा व्यक्तिको हातको चेन छुटेछ, जुन चेन छुटेपछि ऊ बिस्तारै कोसिस गर्दा गर्दै खुट्टाको चेन पनि सिक्रीले बाँधिएको थियो त्यो पनि छुटाउन ऊ सफल भएछ। यो छुटिसके पछाडि अनन्त अँध्यारोमा वर्षौँदेखि बसेको मान्छे यो छुटिसकेपछि यताउता डुल्नु, यताउता हिँड्ने कोसिस उसले गरेछ र बिस्तारै बिस्तारै सफल पनि भएछ। बामे सर्दै हिँड्दै ठोकिँदै जाँदै गर्दाखेरि गुफाको मुखसम्म पुगेछ, तर उसले गुफाको मुख बाहिरको स्थितिलाई चाहिँ साक्षात्कार गर्न सकेनछ, किनभने वर्षौँदेखि अँध्यारोमा हेर्न अभ्यस्त भएका उसका आँखा अब त्यो बाहिरी चुइएको उज्यालो हेर्न नसक्ने अवस्थामा भएको कारणले गर्दा पनि केही दिन केही समय उसले प्रतीक्षा गर्न परेछ। केही समयको प्रतीक्षा केही दिनको अभ्याससँगै बिस्तारै बिस्तारै ऊ घामको बाहिरी उज्यालोको छाया देख्न सक्ने भएछ, बिस्तारै गुफाको बाहिरी दृश्यलाई पनि उसले देख्न सक्ने परिस्थितिको निर्माण हुँदै गएछ र ऊ बिस्तारै गुफाबाट बाहिर निस्किएछ। अब गुफाबाट बाहिर निस्किरहँदा तत्कालै उसको आँखामा पीडा भएछ, शरीरमा पीडा भएछ, शरीरमा पुलेछ, त्यही पनि डाइरेक्ट सूर्यको लाइट उसको शरीरमा उसको आँखामा परिरहँदा उसलाई पीडा हुनु स्वाभाविकै पनि हो। र बिस्तारै केही समयको अभ्यासपछि त्यसमा पनि ऊ सफल भएछ र त्यसपछि ऊ बिस्तारै बिस्तारै बाहिरको जीवन र बाहिरको संसारमा बिस्तारै भुल्न थालेछ। र अहिले समय परिस्थिति यस्तो बनेको छ कि यो कोरोनाको त्रास स्थितिलाई हामीले अँध्यारोको परिस्थितिसँग कम्पेयर गर्न सक्छौँ। आज पनि हाम्रा हात र खुट्टाहरू बाँधिएर बसेको अवस्था हो, किनभने काम गर्न अल्छी लाग्छ भन्ने खालको मनस्थितिलाई एउटा ठुलो चुनौती दिएको छ। वास्तवमै काम गर्न अल्छी लाग्ने होइन, यतिकै बस्न चाहिँ अल्छी लाग्दो रहेछ नि त भन्ने कुरा समय परिस्थितिले प्रमाणित गरिसकेको अवस्था हो अहिले। त्यो व्यक्तिलाई मैले व्यक्तिको कुरा गर्दै थिएँ, त्यो व्यक्ति केही समय बाहिर बसेर बाहिरको संसारमा रमेर चिसो पानी पिएर नुहाएर फलफुल खाएर र उसलाई अचानक फेरि एक दिन याद आएछ कि ओहो, भित्र गुफामा मेरा धेरै साथीहरू छन्, उनीहरूलाई पनि मैले बचाउनु छ, उनीहरूलाई पनि मैले यो सुन्दर संसारमा फेरि फर्काउनु छ। यही सोचले ऊ फेरि गुफाभित्र गएछ। गुफाभित्र प्रवेश गरिसकेपछि ऊ सक्षम भएन छ अरूलाई बाहिर ल्याउनलाई, किनभने त्यो बाहिरको दुनियाँ, बाहिरको समय, बाहिरको परिस्थितिलाई कसैले पनि बुझ्न सक्ने परिस्थितिको निर्माण नै भएन छ, किनभने यो एक्सपिरियन्स उसको मात्र एक्सपिरियन्स थियो, ऊ बाहिर बसेर हेरिसकेको अवस्था थियो र यी भित्रका मान्छेहरूले हेरिसकेको अवस्था नभएको कारणले गर्दा पनि बुझ्ने अवसर नमिलेको। अब यस कारणले गर्दा अहिले हामी पक्षबाट हेर्दाखेरि चाहिँ एउटा अँध्यारो पक्ष, एउटा गुफाभित्रको पक्षमा हामी यसलाई लिन सक्छौँ। यो बिस्तारै अब कसरी त्यो घाम लागेको पक्षभित्र हामी परिणत हुने त भन्ने पाटोमा चाहिँ सबैभन्दा ठुलो सोचाइ हो। मैले अँध्यारो किन पनि भन्दैछु भने, धेरै किसिमका व्यापार व्यवसायहरू धराशायी भएका छन्, मान्छेको गरिखाने परिवेशको अन्त्य भएको छ, रेगुलर रूपमा चाहिँ 10-5 बिताउने अफिस जाने साथीहरूको जब अब खोसिने हो कि कन्टिन्यू हुने हो कि नहुने हो भन्ने कुरा यसै भन्न सक्ने अवस्था छैन। अब यो अहिलेको लकडाउन चाहिँ 1-2 हप्ता मात्र रहन्छ कि 2-4 महिना नै लम्बिने हो कि भन्ने परिस्थिति पनि छैन। यस कारणले गर्दा पनि मैले अँध्यारो परिस्थितिसँग अहिलेको परिस्थितिलाई कम्पेयर गरेको हो। र जहिले पनि फुल फुल्ने त हिलोमा नै हो, यस कारणले गर्दा यो अँध्यारो परिस्थिति र यो भयावह अवस्थाले पक्कै पनि भोलिका दिनमा तयारी गरेर बस्ने साथीहरू, भोलिको दिनमा चाहिँ म फरक धारबाट बग्न पर्छ, मैले यही बेलामा आफूभित्र भएका कमी कमजोरीलाई हटाउन पर्छ, मैले आफ्ना क्षमताहरूलाई चाहिँ बढाउन पर्छ भन्ने सोचबाट अगाडि बढेका साथीहरूले पक्कै पनि भोलिका दिनमा पनि धेरै सहज परिस्थितिको निर्माण हुन्छ। र
होइन, दिनभरि सोसियल मिडियामा रम्ने र त्यहाँ भएका अनगिन्ती नेगेटिभ स्थितिहरू, नेगेटिभ सूचनाहरूलाई चाहिँ ब्रेनमा राखेर अब सबै बर्बाद भयो, अब त खत्तमै भयो, अब त उठ्न त सक्दै सकिँदैन कि क्या हो भन्ने परिस्थितिबाट चाहिँ यदि मानसिकता तयार गर्ने हो भने वास्तवमा परिस्थिति त्यस्तै पनि हुनसक्छ। त्यस कारणले गर्दा समाज कस्तो छ, परिस्थिति कस्तो छ भन्दा पनि हाम्रो मनस्थिति कस्तो छ र हामीले यो समय परिस्थितिलाई कसरी उपयोग गरेका छौँ भन्ने कुराले चाहिँ अबका दिनमा के हुन्छ भन्ने कुरा चाहिँ अगाडि आउने हो। ऋषि एकदमै सर, हामीले यो चिनको वुहान राज्यबाट यो कोरोना भाइरसको संक्रमण फैलिसके पछाडि यो जसरी विश्वव्यापी रूपमा एउटा महान सङ्कटको रूपमा प्रकट भयो र महामारीको रूप लियो, चिनकै वुहान र चिनमै हेर्ने हो भने पनि पछिल्लो समय त्यहाँका युवाहरूले एउटा सकारात्मक सन्देश प्रवाह गर्ने चाहिँ अभियान चलाउनु भएछ। किनभने हामी कोरोना भाइरसका कारण यतिजनाको मृत्यु भयो, यतिजना चाहिँ बिरामी परे भन्दा पनि 103 वर्षे वृद्ध आमा पनि कोरोना भाइरसबाट निको भइन् भन्ने प्रसङ्गहरू उहाँले जोड्नुभयो भने त्यो ट्रेन्ड चाहिँ अहिले संसारका धेरै देशहरूमा पनि हामी के सन्देश सुन्छौँ, कस्तो सूचना प्रवाह गर्छौँ, कस्तो चिजहरू अध्ययन गर्छौँ, त्यो चिजले पनि मानसिक रूपमा चाहिँ धेरै प्रभाव पार्ने रहेछ भन्ने देखिएको छ। यसकारण पनि हामीले अन्नपूर्ण टाइम्सबाट चाहिँ यो चिजको चाहिँ हामीले सकारात्मक सन्देश चाहिँ कसरी प्रवाह गर्न सक्छौँ भन्ने पनि हो। तपाईँलाई चाहिँ यो चिजको चाहिँ आवश्यकता कति छ जस्तो लाग्छ? किनभने हामी सामाजिक सञ्जाल लगायत सञ्चार माध्यममा पनि विभिन्न समाचारहरू सुन्छौँ, तर ती मध्ये कतिपय समाचारहरूले हामीलाई निराशा बनाउँछ, निराश बनाउँछ। यो समयमा सकारात्मक सोचहरू, सकारात्मक सन्देशहरू प्रवाह गर्नु कतिको आवश्यक छ? होइन, एकदमै मैले राम्रो प्रश्न सोध्नुभयो जी। वास्तवमा भन्ने हो भने हामीले जे कुराहरू दैनिक रूपमा सेवन गरिराखेका छौँ, जे कुरा हालिराखेको छौँ मस्तिष्कमा, त्यसकै बाहिरी प्रक्षेपण हुने हो हाम्रा बोलीहरूबाट, हाम्रा व्यवहारहरूबाट। जस्तै अहिले चाहिँ सोसियल मिडिया हेर्नु भनेको आँखाको खाना न हो, आँखाले हामीले के खाइरहेका छौँ, कानबाट हामीले के खाइरहेका छौँ भन्ने कुरा हो। किनभने खानेकुरा मुखले त शरीरलाई दिने खानेकुरा चाहिँ मुखले खाने हो, मस्तिष्कलाई दिने खानेकुराहरू त हामीले पक्कै पनि कान र आँखाकै माध्यमद्वारा चाहिँ प्रवेश गराउने हो। यसले चाहिँ मनस्थिति कस्तो बन्छ भन्ने कुरा चाहिँ फिक्स गर्ने हो। बनेको मनस्थितिले चाहिँ परिस्थितिसँग कसरी ट्याकल गर्ने त भन्ने कुराहरूलाई चाहिँ सहज बनाउँदै जाने हो। एउटा मैले प्रसङ्ग जोड्न चाहेँ, एकपटक के भएछ भने परापूर्व कालमा एउटा स्टोरी हो, दुईवटा साधुहरू चाहिँ धेरै पछाडि भेट भएको, एउटा स्पिरिचुअल उसमा चाहिँ धेरै माथिल्लो स्टेजमा पुगेका दुईजनाको भेट हुँदाखेरि आरामले गफ गरेर बसिराखेको परिस्थिति रहेछ। अचानक हावाहुरी आउन थालेछ अनि पानी पनि पर्न थालेछ। हावाहुरी आउँदै गर्दाखेरि परिस्थिति कस्तो बनेछ भने जुन छाप्रोमा उनीहरू बसेका थिए, सानो छाप्रो थियो, छाप्रो पनि उडाएर लगेछ र एउटा सानो कुना मात्रै छाप्रोमा बाँकी रहेछ। र त्यो बाँकी रहेपछि त्यो हेर्दा एकजना चाहिँ छाप्रोको साइडमा बसेर भगवान्लाई गाली गर्न थालेछन्, हे प्रभु कस्तो परिस्थिति निर्माण गरेको, तिमीलाई थाहा थिएन कि तिम्रा चाहिँ यहाँ तिम्रो चाहिँ एकदमै पोजिटिभ सोच्ने तिम्रा भक्तहरू यहाँ छौ भनेर, तिमी त कस्तो रहेछौ, तिमीले एकदमै नराम्रो परिस्थितिको सिर्जना गरेको, यसको आस मैले गरेको थिइनँ भनेर उनी एकदमै ईश्वरलाई गाली गरिरहेको परिस्थितिमा उनी बसिराखेका रहेछन्। अन मेरो साथी चाहिँ खोइ अघिदेखि देख्दिनँ कता रहेछ भनेर यसो पछाडि फर्केर हेरेको, अर्का मित्र पनि साइडमा बसेर चाहिँ ईश्वरको प्रार्थना गर्दै रहेछन्, माथि फर्केर, हे भगवान् तपाईँ साह्रै करुणानिधि हुनुहुँदो रहेछ, साह्रै करुणामय हुनुहुँदो रहेछ, तपाईँको करुणा अपरम्पार छ, यी मेरा चेलाहरू यहाँ छन् भनेर यो छाप्रोको अलिकति भाग तपाईँले बाँकी राखिदिनु भएछ, छाप्रोमा यो साइडमा बसेर हामी आजको रात कटाउन सक्ने भयौँ, हजुर महान हुनुहुन्छ। अब यो स्टोरीले भन्न खोजेको कुरा के हो भने यो दुईजनाको बिचमा चाहिँ परिस्थिति त एउटै थियो, यो दुईजनाको मानसिकता फरक थियो। एकजना त्यही कुरालाई आदि भत्किन बाँकी भएको छाप्रोलाई हेरेर चाहिँ ईश्वरलाई धन्यवाद दिइराखेका थिए कि आदि छाप्रो त बाँकी छ, हामी आजको रात काट्न सक्छौँ, त्यो मुसलधारे पानीबाट बच्न सक्छौँ भने, अर्का के गर्दै थिए भने यो आदि छाप्रो भत्किएकोमा उनी चाहिँ एकदमै कम्प्लेन गर्दै थिए।
कारणले गर्दा हाम्रो दैनिकी हामी कसरी चलाउँछौँ भन्ने कुरा चाहिँ हामी कस्तो मानसिकता हाम्रो विकास हुँदै गएको छ भन्ने कुरा हो, र यो मानसिकता विकास गर्ने भन्ने कुरा चाहिँ हामीले हेरेका र हामीले सुनेका कुराहरू र हामीले गरेका अरूले हामीसँग गरेका व्यवहारहरूले चाहिँ सेट गर्दै गर्दै जाने हो। अब यसकारणले गर्दा हामीले यदि सोसियल मिडियाबाट मैले टाढा हुनुहोस् भनेन, सोसियल मिडियालाई कसरी प्रयोग गर्ने भन्ने पाटो हो। र अहिलेका दिनमा चाहिँ जसरी तपाईँ हामी अहिले गफ गर्दैछौँ, यो पनि एउटा सोसियल मिडियाको एउटा पोजिटिभ पाटो हो, राम्रो पाटो हो। आज दिनभरि म 2-3 साथीहरूसँग एकैपटक गफ गर्ने परिस्थिति निर्माण भएको थियो भिडियो कन्फरेन्सिङद्वारा। 4-5 केही स्कुलका प्रिन्सिपल सरहरू पनि सहभागी हुनुहुन्थ्यो। यसरी भिडियो कन्फरेन्सिङद्वारा हामीसँग भएका कुराहरूलाई हामीले कसरी के गर्न सक्छौँ भन्ने कुराहरूलाई र कतिपय विद्यालयहरू र काठमाडौँ युनिभर्सिटी जस्ता केही युनिभर्सिटीहरूले अहिले आफ्ना स्टुडेन्टहरूसँग रेगुलर रूपमा चाहिँ अनलाइन क्लासेसहरू चलाइरहेका छन्। अब सोसियल मिडियामा पनि अहिले कस्तो छ भने हामीलाई चाहिए अनुसारका विषयवस्तुहरू युट्युबमा सजिलै पाइन्छ। यसकारणले गर्दा सोसियल मिडियालाई हामीले कसरी युज गर्ने, मिडियालाई कसरी हामीले आइटीलाई युज गर्न सक्छौँ भन्ने पाटोको सबैभन्दा ठुलो उदाहरण यही बेला बन्न सक्छ। र अहिलेसम्म आइटीमा हामी डेभलप नभएका इन्स्टिट्युसन्सहरू र व्यक्तिहरू पनि आइटीमा अलिकति प्रगति गर्ने बेला यही नै हो, किनकि आइसोलेसनमा बसेका छौँ र अब हामीलाई रोक्ने परिस्थिति पनि कसैले छैन, हामी चाहेको कुरा सिक्न सक्छौँ। त्यस कारणले गर्दा समयलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा चाहिँ प्रमुख रह्यो। यही बेलामा ध्यान सिक्न सकिन्छ, योग सिक्न सकिन्छ, अनलाइन ध्यान र योगका क्लासेसहरू पनि हामीले पाउन सक्छौँ। युट्युबमा गयौँ भने सजिलै यस्ता कुराहरूलाई चाहिँ हामी हेर्न सक्छौँ, त्यसबाट सिक्न सक्छौँ। कसरी समय सदुपयोग गर्ने भन्ने कुरा सबभन्दा ठुलो कुरा रह्यो। पाक शिक्षाका कुरा सिक्न सक्छौँ, हामी आफै कसरी के पकाउने भन्ने कुराहरू हेर्न सक्छौँ। लामो समयदेखि बालबालिकालाई समय दिन नसकेका व्यक्तिहरूले बालबालिकासँग बसेर परिवारमा बसेर आफ्ना अनुभवहरूलाई सेयर गर्ने चुनौलो मौका पनि हो। अब यसकारण कसरी प्रयोग गर्ने समयलाई भन्ने कुरा त व्यक्तिमा डिपेन्ड हुने भयो, अरूले भनेर मात्रै हुने भन्ने कुरा त होइन। अरिजी अब दृष्टिकोण चाहिँ आफूले बनाउने हो, गर्ने भन्ने कुराको दृष्टिकोण चाहिँ आफूले बनाउने हो। तपाईँले अर्को एउटा कहानी पनि सुन्नुभयो होला, सायद 6-7 अगाडि मैले फेसबुकमा पनि सेयर गरेँ जस्तो मलाई लाग्छ। एउटा चाहिँ माझीहरूको गाउँमा सधैँ जस्तो माझीहरू चाहिँ समुद्रको छेउको गाउँ रहेछ, समुद्रमा उनीहरू आफ्नो डुङ्गा लिएर निक्लिएछन्। विडम्बना ठुलो भुमरी आएको कारणले गर्दा उनीहरू समुद्रको बिचतिर कतै हराएछन्। अब आउन सक्ने सम्भावना पनि त्यति देखिएन। तिन अर्को वज्रपात पनि पर्यो कि त्यो जुन मछुवाहरू बस्थे, जुन जहाँ चाहिँ त्यो माझीहरू बस्नुहुन्थ्यो, माझीहरू बस्ने मान्छेहरू मध्येको एकजना माझीको घरमा चाहिँ आगो लागेछ। अब हेर्नुहोस् दुईपट्टिको तनाव, त आफ्ना श्रीमानहरू सबै चाहिँ समुद्रमा कता हराए कता, अर्को चाहिँ माझीहरू बस्ने जुन गाउँ छ त्यो गाउँमा आगो लागि भयो। सबै हाहाकार गर्न थाले, कस्तो परिस्थितिको निर्माण भयो, सबैलाई अचम्म लाग्यो। एकापट्टि आफ्ना पुरुषहरूलाई गुमाउनु पर्दाको चिन्ता र अर्कोपट्टि चाहिँ आफ्ना घर आगो लाग्दाखेरि चिन्ता नलाग्नु स्वाभाविक पनि हो। र अचानक रोई कराई गर्दै गर्दाखेरि बिस्तारै अँध्यारो भयो। अब बिहानी हुँदै गयो, बिहानी हुँदै गएपछि अचानक आफ्ना श्रीमानहरूलाई कटमा देखिरहँदा श्रीमतीहरू परिवारहरू पनि छक्क परेछन्। ओहो, यो के अचम्म भयो, तिमीहरू हराएका कसरी आयो, तर हेर हामीलाई त साह्रै बिजोग भयो, हाम्रो गाउँमा आगो लाग्यो। श्रीमानहरूले के भनेछन् भने, ईश्वर साह्रै दयालु रहेछन्, परिस्थिति साह्रै हाम्रो चाहिँ सकारात्मक परिस्थिति बनेको रहेछ, किनभने जब हामी माछा मार्दै समुद्रको बिचतिर पुगेका थियौँ, अब कहाँ जाने के जाने भन्ने चाहिँ कुनै पनि परिस्थितिको निर्माण भइराखेको थिएन। ठिकैमा हामीले एक आगो बलिराखेको, सानो बत्तीको दियो जस्तो बलिराखेको हामीले देख्यौँ। कोही पनि त्यहाँ पट होला, पक्कै त्यहाँ पुग्यौँ भने हामी बाँच्छौँ होला भनेर हामीले सोचेर त्यो आगो बल्या जस्तो देखिने ठाउँतिर हामी लम्किँदै आउँदै गर्दाखेरि रातभरि लागेर अहिले बिहानी हुँदाखेरि चाहिँ आइपुग्यो। हामी त कुनै टापु भनेको आफ्नै ठाउँमा पो आइपुगेछौँ। अब यो परिस्थितिलाई राम्रो भन्ने कि नराम्रो भन्ने, हेर्दा त परिस्थिति आगो लाग्नु नराम्रो हो, आगो नलागदिएको भए ती मान्छे फर्किने सम्भावना त फेरि कम हुन्थ्यो होला नि त। होला प्रकृतिले कुनै नियोजित कुरा हुनसक्छ, यो कोरोना कहर अहिले चलिरहँदाखेरि यो कोरोना कहर पछाडिको परिस्थितिमा पक्कै केही सृजनाको सम्भावना रहन सक्छ। यसलाई चाहिँ यसरी हामीले हेऱ्यौँ, यो परिस्थितिलाई हेऱ्यौँ भने चाहिँ कोही पनि सकारात्मक बन्न सहयोग होला।
किन अब कोरोना आयो, अब यो के होला भन्ने परिस्थिति हामीले सोच्यौँ भने पक्कै पनि हामी पोजिटिभ बन्न सक्दैनौँ, सकारात्मक बन्न सक्दैनौँ, त व्यक्तिमा डिपेन्ड हुने भयो हरिश। एकदमै सर, सरको त्यो स्ट्याटसहरूको नियमित फ्यान पनि हो, सरले लेख्ने आर्टिकल्सहरू पनि नियमित रूपमा पढिरहने गर्छु, धेरै सकारात्मक ऊर्जाहरू पाइन्छ। सरसँग साक्षात्कारको बेला पनि यो समय नै पुग्दैन, बिहान 4 बजे उठे पनि राति बेलुकी 12 बजे सुते पनि समयकै अभाव छ भन्ने गुनासो सुनिन्थ्यो होइन। अहिले चाहिँ मलाई के लाग्छ भने तपाईँको पछिल्ला स्ट्याटसहरू आर्टिकलहरू लेख्दाखेरि पनि यो चाहिँ एकदमै महत्त्वपूर्ण समय छ, विविध कारणले हामीलाई कम्तीमा पनि हाम्रो पुनर्मूल्याङ्कन गर्ने, भावी योजनाहरू बनाउने भन्ने पनि छ। अर्को सर, यो विद्यालय क्षेत्रमा पनि हुनुहुन्छ, स्कुले बालबालिकाहरू हामी प्राय स्कुलमा चाहिँ जङ्क फुड खानु हुँदैन भनेर नियमित अनि धेरै अभिभावकहरूको त्यो सुझाव पनि के सुनियो भने अहिले चाहिँ जङ्क फुड भन्नेको त नामै लिँदैनन् बच्चाहरूले भन्ने बाटो पनि, यस विषयमा चाहिँ के भन्नुहुन्छ सर? अरू लगायत यो लगायत अरू पाटोमा पनि स्कुले बालबालिकाहरूलाई के चाहिँ र अभिभावकहरूका लागि पनि के चाहिँ पाठ सिकिएको छ भन्ने लाग्छ? यो त यस्तो पनि हो हरिजी, 2-4 दिन अगाडि अभिषेकजीको इन्टरभ्यू हेरेको थिएँ मैले, उहाँले होम स्कुलिङको कुरा पनि गर्नुभएको थियो। अब 70s अगाडि त स्कुल सेक्टरको परिकल्पना खासै अहिलेको सेटिङमा त गरिएको पनि थिएन होइन। अब 1700 AD भन्दा अगाडिको परिस्थिति तपाईँले यसो हेर्नुहुन्छ भने त घरमै बालबालिका बस्ने हो नि त, अब त्यो बेलामा घरमै शिक्षा दिने खालको परिस्थिति थियो। तपाईँ हामी पनि अब हुन त तपाईँले त्यो भेट्नु भयो कि भएन, म 3-4 कक्षामा पढिरहँदाखेरि मिन 50 विधा भन्ने हुन्थ्यो त्यतिखेर, त्यो मिन 50 विधा हामी वर्षभरि त्यो मिन 50 विधा कुद्थ्यौँ र मिन 50 विधा साह्रै रमाइलो हुन्थ्यो, साह्रै सकारात्मक हुन्थ्यो। त्यो बेलामा अभिभावकले नियन्त्रण गर्नुभएको जस्तो पनि लाग्दैन मलाई, त्यो बेलामा होमवर्क तनाव पनि हामीले त्यसरी भोग्न परेन, हामी क्रिएटिभली धेरै कामहरू गर्न सक्थ्यौँ, धेरै कुरा स्वच्छन्द रूपले चाहिँ भित्रबाट निस्केका कुराहरू हामी गर्न सक्थ्यौँ। र अहिलेको यो समय पनि नेगेटिभ किन पनि मान्नु हुँदैन भने कोरोनाको यही स्थिति रहिरहँदा केही समय केही दिन मात्र नभएर महिनाको परिस्थितिमा यदि लकडाउन लम्बिएकै खण्डमा पनि त किन 1 गतेदेखि नयाँ वर्षको सुरुवात हामीले गर्न सक्छौँ नि त, स्कुल सेक्टरलाई जसरी फिस्कल इयर चाहिँ असार पछाडि साउनदेखि मानिन्छ, स्कुल सेक्टरलाई त्यही अनुसार गर्न सकिन्छ र पढाइमा खासै बालबालिकाको असर गर्दैन। 2-3 महिना बालबालिका घर बस्दैमा पढाइ बिग्रिनुपर्छ भन्ने होइन, किनभने एबिसिडी कख ग ग अथवा किताब पढ्न जान्नु र लेख्न जान्नु नै पढाइ हो भन्ने परिस्थितिबाट हामी मुक्त हुनपर्छ, किनभने यो बेलामा बालबालिकाहरूलाई धेरै सिप सिकाउन सक्छौँ हामी, धेरै संस्कारका कुराहरू उनीहरूले घरबाटै अब सिकिरहेका हुन्छन्। बा आमा सँगै बसिरहँदाखेरि, हजुरबुवा हजुरआमासँग सँगै बसिरहँदाखेरि चाहिँ हजुरबुवा हजुरआमाको व्यवहार, बा आमाको चाहिँ काम, बा आमाको काममा उनीहरूले गर्ने सपोर्ट सहयोग र बा आमाले सहयोग र सपोर्ट बालबालिकाबाट कसरी लिनुहुन्छ भन्ने कुराले पनि उहाँहरूलाई धेरै कुराहरू सिकाउँछ र यो सिकाउने सबैभन्दा सुनौलो मौका योभन्दा अर्को हुन सक्दैन हेर्नुहोस्। र अभिभावकहरूलाई पनि त क्वालिटी टाइमको कुराहरू पटक पटक उठेका कुराहरू हुन्, धेरै अभिभावक शिक्षा कार्यक्रमहरूमा धेरै साथीहरूले भनेको सुनेको छु मैले, क्वालिटी टाइम दिनपर्छ, क्वालिटी टाइम दिनपर्छ अभिभावकले, तर क्वालिटी टाइम हेर्नुहोस् त अहिले अभिभावक पनि घरमा हुनुहुन्छ, बालबालिका पनि घरमा हुनुहुन्छ, अब योभन्दा सुनौलो मौका के हुन सक्छ? र अब बालबालिकाले गर्ने प्रश्नमा बालबालिकाहरूलाई सही ढङ्गले हामीले गाइड गर्न सक्यौँ भने, उनीहरूले गरेका प्रश्नलाई उनीहरूबाटै उत्तर खोज्ने परिस्थितिको निर्माण गर्न सक्यौँ भने, तिमीलाई कस्तो लाग्छ यसलाई खोज त, यसलाई यसरी खोज्न सकिन्छ भनेर पनि त, अब डिजिटल मिडिया धेरै चलायो भने चलायो बालबालिकाले भन्ने खालको परिस्थिति पनि सुन्न आउँछ आउन त, अब अप्सन नआउँदा त त्यो पनि स्वाभाविक हो नि सर, अप्सन केही छैन, कथाका किताबहरू छैनन्, कथा सुन्ने खालको परिस्थिति चाहिँ भनेको छैन भने घरमा भने त पक्कै पनि अब उनीहरू पनि डिजिटल मिडियामा रम्नु त सही ठिकै नै हो, किनभने जे कुरा गर्न रमाइलो हुन्छ, जे कुरा गर्न मजा आउँछ मान्छेले त्यही नै कुरा गर्ने हो। कि बालबालिकालाई सधैँभरि बेलुका सुत्ने बेलामा बा आमाले कथाको किताब पल्टाउँदै कथा सुनाउने परिस्थितिको निर्माण भएको छ भने बालबालिका किताबमा रम्ने परिस्थिति चाहिँ धेरै बन्दै जान्छ, घरमा भएका किताबहरूलाई पल्टाउँदै म तिमीलाई कथा सुनाउँछु ल आऊ त भनेर घटनाक्रमहरूलाई बिस्तारै सुनाउने, बाल्यकालका घटनाहरूलाई
बाल बालिकाहरूसँग आफ्नो बाल्यकाल कस्तो थियो भन्ने कुराहरू पठाइँदा पनि बाल बालिकाहरू मेरो बाको मेरो मम्मीको हजुरबुवाको हजुरमुवाको चाहिँ बाल बाल्यकाल यस्तो रहेछ हाम्रो यस्तो छ भन्ने कुराहरू राम्रोसँग उनीहरूले कम्पेयर गर्न सक्छन् र यसबाट धेरै सिकाइको निर्माण हुनसक्छ। त्यसले बाल बालिकाको लागि यदि डिजिटल मिडिया नै उहाँहरूले मन पराउनुहुन्छ भने भिडियो कन्फरेन्सिङ मार्फत उहाँका साथीहरू उहाँका टिचरहरूसँग कम्युनिकेट गर्न सक्ने परिस्थिति पनि निर्माण हुन्छ भने अर्को मिलास जस्ता कम्पनीहरूले अहिले केही महिनाको लागि निशुल्क रूपमा चाहिँ एप वितरण गरेको अवस्था पनि छ। अभिभावक सम्बन्धित कक्षाका अभिभावकहरूले चाहिँ प्ले स्टोरबाट मिलास जस्ता विभिन्न अरू एजुकेसनलाई सपोर्ट गर्ने अर्गनाइजेसनका एपहरू डाउनलोड गरेर पनि बालबालिकाहरूलाई दिन सक्नुहुन्छ। त्यहाँ धेरै किसिमका गेमहरू छन्, गेमहरूलाई चाहिँ उहाँहरूले खेलाउन सक्नुहुन्छ जसको कारणले गर्दा बालबालिकाको इन्टेलेक्चुअल डेभलपमेन्टमा चाहिँ सपोर्ट हुन्छ। ऋषि, मलाई लाग्छ यो समय चाहिँ यति समय बालबालिकाको लागि र परिवारलाई दिने समय अहिलेसम्म आएको थिएन। मैले 17 वर्षदेखि आफ्नो प्रोफेसनमा सुरु गरेको हुँ, यति लामो ग्याप दसैँ तिहारभन्दा बाहेकको अवस्थामा यति लामो ग्याप मैले कि त विपक्षमा बस्दाखेरि नै प्राप्त गरेको हो नत्र त्योभन्दा अघि पछि परिवारसँग बस्ने भन्ने परिस्थिति चाहिँ यसरी बनेको थिएन। मैले हेर्दा चाहिँ यो एउटा ठुलो राम्रो परिस्थितिको निर्माण भएको, सकारात्मक परिस्थितिको निर्माण भएको, धेरै बिजनेस अर्गनाइजेसनहरूको लागि पनि यो फर्केर हेर्ने परिस्थितिको निर्माण पनि हो। म आफै पनि ट्रान्सफर्मेटिभ एजुकेसनको विद्यार्थी हुँ। ट्रान्सफर्मेटिभ एजुकेसनमा के भनिन्छ भने सबैभन्दा पहिला चाहिँ भूतकालमा फर्केर हेर्ने, जसलाई हामी इन्फर्म भन्छौँ, अहिलेको परिस्थिति कस्तो छ, मेरो पहिलाको परिस्थिति कस्तो थियो भन्ने कुरा थाहा नभइकन अब मैले फर्दर रूपमा के गर्नुपर्छ भन्ने परिस्थितिको निर्माण हुँदै हुँदैन। यसकारण कुनै पनि कुरा मोडिफाई गर्नको लागि, कुनै पनि अर्गनाइजेसनले अपलिफ्ट लिनको लागि अथवा एउटा फरक एङ्गलबाट धार विकास गर्नको लागि आफ्ना पुराना कुराहरूलाई विचार गर्दै नयाँ कुराहरूमा प्रवेश गर्नु पर्छ, जुन स्वाभाविक पनि हो। यसको लागि तपाईँको इन्टरप्रेनरहरू र अर्गनाइजेसनल हेडहरूको लागि चाहिँ एउटा यो सुनौलो मौका किन पनि हो भने अब उहाँहरूले आफ्ना गरिरहेका कामहरूलाई माइनुटली केलाउन सक्नुहुन्छ, माइनुटली हेर्न सक्नुहुन्छ, समय परिस्थिति अनुसार समस्या कहाँ थियो भन्ने कुराले पहिचान गरेर अब फर्दर रूपमा के गर्न सकिन्छ त भन्ने कुराहरूलाई चाहिँ जोड्न सकिन्छ। यी कुराहरूमाले गर्दा चाहिँ इन्टरप्रेनरहरूको लागि पनि यो चाहिँ एउटा अपर्च्युनिटी सिद्ध हुन सक्छ अहिलेको परिस्थिति। अब सबै साथीहरू अहिले चाहिँ घरबाट बसेको परिस्थिति छ, जस्तै पनि अर्गनाइजेसनका इम्प्लोइजहरू पनि त घर बसेको अवस्था छ, टिचर्सहरू घर बसेको अवस्था छ, प्रिन्सिपल सरहरू आफै घर बस्नुभएको अवस्था छ। अहिले यो अवस्थामा आफ्नो विद्यालयलाई कस्तो बनाउने, अब चाहिँ सिप संस्कारलाई हामीले वास्तवमै कसरी जोड्न सक्छौँ त, सिप जोड्नको लागि हामी के गर्न सक्छौँ, संस्कारलाई जोड्नको लागि हामीले के गर्न सक्छौँ, कुन कक्षाको लागि चाहिँ के सिप र के संस्कार चाहिँ हामीले डेभलप गर्ने त भन्ने पाटोबाट उहाँहरूले माइन्युट रूपमा काम गर्ने परिस्थितिको निर्माण चाहिँ भएको छ। केही वर्षदेखि चाहिँ विद्यालयमा सिप चाहिन्छ, विद्यालयमा संस्कार सिकाउनु पर्छ भन्ने कुरा एकदमै बहसमा आएको अवस्था हो। यो एकदमै सुनौलो मौका हो उहाँहरूको लागि कि अब सिपलाई उहाँहरूले कसरी जोड्ने हो भन्ने कुरा प्लान गर्नको लागि र संस्कारलाई अब कसरी उहाँले जोड्नुहुन्छ भन्ने कुरा प्लान गर्नको लागि चाहिँ साह्रै ठुलो अपर्च्युनिटी क्रिएट भएको छ अहिले शिक्षा क्षेत्रको लागि। एकदमै एकदमै सर, यो पछिल्लो समय मैले विभिन्न त्यो अनलाइन म्यागजिन्सहरू जो छिमेकी देश इन्डियन टाइम्समा पनि त्यो हेरेको थिएँ, यो कोरोना कहर सँगसँगै एउटा लामो लेख लेख्नु भएको छ इन्डियन टाइम्सले प्रकाशन गरेको छ, कोरोना पेन्डेमिक द बिगर अपर्च्युनिटिज देन अ थ्रेट भनेर। त्यसै गरी चाइना पनि त्यहाँका न्युज पेपरहरूले मिडियाहरूले यसलाई हाइलाइट गरिरहेको छ र विश्वभरि पनि एउटा सकारात्मक सन्देश प्रवाह गर्ने माध्यम भएको छ, किनभने सरले पनि धेरै कुराहरू गर्नुभयो यो बिचमा यसलाई चाहिँ हामीले अवसरका रूपमा कसरी परिणत गर्न सक्छौँ, धेरै बाटाहरू छन्। यो त साँच्चीकै भन्नुपर्दा कोरोना त हामीलाई कहाँ छ भन्दै आउने होइन नि, हामी घरभित्र बस्यौँ, हामीले सावधानी अप्नायौँ भने त कोरोना हाम्रो घरभित्र त छिर्दैन, तर त्यो घरभित्र गर्दाखेरि पनि हामीले यो सङ्कटको बेला यो भित्र बसिरहेको अवस्थामा पनि यो समयलाई कसरी सदुपयोग गर्न सक्छौँ भन्ने बाटो त सबैभन्दा महत्त्वपूर्ण छ। अब धेरैजनाको गुनासो सुनिन्छ यो बिहान उठ
खायो फेरि सुत्यो फेरि उठ्यो टिभी हेऱ्यो नेट चलायो गर्दा गर्दै वाक्क भइसक्यो के गर्ने भन्नुहुन्छ। तर तपाईँले भने फर्केर हेर्ने हो प्लानिङहरू गर्ने हो म को हो म के गर्न सक्छु बिजनेस छ भने बिजनेसलाई फर्दर एक्सपान्ड कसरी गर्न सकिन्छ किनभने यो त ढिलो चाँडो भोलि रोकिन्छ रोकिन्छ किनभने यो त अहिले मात्रै भोग्या होइन मानव विकासको इतिहास हेर्दै गर्दा त हामीले यस्ता महामारी त अरू पनि भोग्यौँ यद्यपि यो शताब्दीमा हामी प्रविधि युक्त युगमा छौँ भन्छौँ त्यो पनि चाँडै यसलाई पनि निराकरण गरिन्छ तर त्यो बिचमा हामी निराकरण गरिसके पछाडि हामी नयाँपन गरेर बाहिर निस्किने भन्नेमा जोड दिनुभयो। त्यो पनि हो हरिजी, अहिले गाह्रो हुने सब मान्छेलाई गाह्रो हुने होइन, जो मान्छे एक्स्ट्रोभर्ट हुनुहुन्छ, अब हुन त सबै मान्छे एक्स्ट्रोभर्ट र इन्ट्रोभर्ट दुइटै क्वालिटी मिक्स त भइ नै हाल्छ, जो मान्छे चाहिँ लगभग 51% एक्स्ट्रोभर्ट हुनुहुन्छ र 49% इन्ट्रोभर्ट हुनुहुन्छ, एक्स्ट्रोभर्ट भनेको चाहिँ बाहिर सो अप गर्ने बाहिर चाहिँ काममा रमाउने बाहिर घुम्न रमाउने भन्ने परिस्थिति भयो, अब इन्ट्रोभर्ट भनेको आफूमा रमाउने आफ्नो कामसँग चाहिँ काम राख्ने खासै अरू कुराहरूसँग त्यति मतलब नहुने मान्छेको मैले के भन्दैछु, जो एक्स्ट्रोभर्ट हुनुहुन्छ उहाँहरूलाई अलिकति गाह्रो परिस्थितिको निर्माण हुने हो किनकि उहाँहरूलाई बाहिर जाने बाहिर हिँड्ने बाहिर गफ गर्ने अरूसँग गफ भइरहँदाखेरि उहाँहरूलाई सजिलो परिस्थितिको निर्माण हुने हो। अहिले अपर्च्युनिटी के क्रिएट भयो भने एक्स्ट्रोभर्ट साथीहरूलाई पनि इन्ट्रोभर्ट जीवन कस्तो हुँदो रहेछ त भन्ने सिक्नको लागि चाहिँ यो प्रकृतिले वास्तवमै एकदमै ठुलो अपर्च्युनिटीको रूपमा क्रिएट गरेको हो। जो इन्ट्रोभर्ट हुनुहुन्छ उहाँ आफैमा रमाउन सक्ने परिस्थितिको निर्माण हुन्छ उहाँको जीवनमा, वास्तवमै इन्ट्रोभर्ट जीवन कस्तो हुँदो रहेछ त भन्ने परिस्थिति सिक्नको लागि त योभन्दा उपयुक्त मौका कहाँ पाइएला र सर, बाहिर जाउँ भने लकडाउन छ कहीँ बाहिर जाने परिस्थितिको निर्माण छैन, अथवा यो ध्यान भनेको के रहेछ भनेर ध्यानमा बस्ने परिस्थिति र वास्तवमै ध्यान गर्दा के हुँदो रहेछ भन्ने अनुभव प्राप्त गर्ने अपर्च्युनिटीको रूपमा पनि त उहाँले लिन सक्ने परिस्थिति त बन्ने भयो नि त सर। र अब जो इन्ट्रोभर्ट हुनुहुन्छ उहाँहरूले पनि आफ्ना लेख रचनाहरू प्रकाशित गर्ने जो साथीहरू किताब लेख्नमा चाहिँ अब अगाडिदेखि प्लान गर्नुभएको थियो उहाँहरूले किताब निर्माण गर्न सक्नुहुन्छ, किताब लेख्न सक्नुहुन्छ, कविता कोर्न सक्नुहुन्छ, कथा कोर्न सक्नुहुन्छ, जो साथीहरू चाहिँ अब होइन म चाहिँ पब्लिक रूपमा चाहिँ बाहिर गएर बोल्न सक्दिनँ भन्ने साथीहरूले चाहिँ घरमै बसेर त्यसलाई चाहिँ अभ्यास गर्न सक्नुहुने भयो, अब होइन म चाहिँ केही सिक्छु भन्ने पाटोमा हेर्नुहोस् त युट्युबले यति धेरै चाहिँ डकुमेन्टहरू हालिदिएको छ, गुगलसँग यति धेरै इन्फर्मेसन छ कि तपाईँलाई कस्तो खालको डकुमेन्ट चाहिन्छ सब डकुमेन्टहरू चाहिँ हामीले अब खोज्न चाहिँ जान्नु नजान्नु आफ्नो खालको परिस्थिति भयो, र सही रूपमा गुगललाई युज गर्दाखेरि धेरै खालका गुगलमा नभएको कुनै कुराहरू छैन, हामीले ती कुराहरू चाहिँ गुगल पोर्टलबाट निकाल्न सक्छौँ, युट्युबमा गएर त्यो सम्बन्धित भिडियोहरूलाई हेर्न सक्छौँ, र आफूमा म यो क्षमता डेभलप हुन गर्न पाए हुन्थ्यो भन्ने कुनै पनि कुराहरू छ भने ती कुराहरू चाहिँ डेभलप गर्न सक्छौँ हामीले। शिक्षकको सवालमा आफूले पढाइराखेका कन्टेन्टहरू र आफूले बालबालिकालाई कसरी मैले यो कुरा डेलिभर गरेँ भने मलाई सजिलो हुन्छ त भन्ने पाटोहरू पनि उहाँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ, धेरै सजिलोसँग धेरै सरल ढङ्गमा युट्युबमा एक्सप्लेन गरेका भिडियोहरू उहाँले प्राप्त गर्न सक्नुहुन्छ, वर्षभरिको लागि उहाँले चाहिँ प्लान गर्न सक्नुहुन्छ, नेपाल सरकारले भर्खरै कक्षा एकको करिकुलम सार्वजनिक गरिसकेको अवस्था छ 1-3 अब यसपालि कक्षा एकमा त्यो लागू हुँदैछ, वास्तवमै नैतिक रूपमा चाहिँ कसरी हामीले त्यो करिकुलमलाई चाहिँ कक्षा कोठामा इम्प्लिमेन्ट गर्ने होला त भनेर ती साथीहरूसँग उहाँसँगै बसेर उहाँहरूले चाहिँ भिडियो कन्फरेन्सिङ मार्फत अथवा फेसबुकमा पनि यो अप्सन छ, फेसबुकमा एकैचोटि 2-4 एउटा ग्रुप बनाएर ग्रुपमै पनि गफ गर्न सकिन्छ, त्यो कुराहरूलाई डकुमेन्टेड गर्न सकिन्छ, अब यी कुराहरू भएको कारणले गर्दा पक्कै पनि भोलिका दिनमा चाहिँ शिक्षकहरूको लागि पनि यो एउटा अपर्च्युनिटीको विषय बन्न सक्छ, होइन बिहान म उठेदेखि बेलुकासम्म मैले के गर्ने भनेर चाहिँ अल्मलिएर 24 फेसबुकमा रमाउने र आफूलाई डेभलप नगर्ने साथीहरूको लागि त हिजोको दिन र आजको दिनमा त खासै परिस्थिति के भएर सर, के हुँदै भएन नि, फेरि यस्तो पनि हो कर्मको फल हुन्छ भन्छन्, अब कर्म जस्तो गर्यो भोलिको फल पनि त्यस्तै आउने हो, जसले यो समयमा तयारी गर्न सक्छ जसले आफ्ना क्षमताहरूलाई बिस्तारै जित्दै नयाँ खालका चाहिँ क्षमताहरू विकास गर्दै जान्छ आउने दिनमा ऊ त्यही अनुसार अगाडि बढ्दै जान्छ, जसले आफ्नो समयलाई खेर फाल्छ ऊ त हिजो पनि त्यही हो आज पनि त्यही हो एउटै हो नि सर, एकदमै यो त हामी एउटा
इन्डिभिजुअल पर्सनका लागि मात्रै होइन, एउटा व्यक्तिका लागि मात्रै होइन, यसले त समाजलाई सिकाएको छ, देशलाई सिकाएको छ। हेर्नुहोस् न, परिस्थिति फेरि कस्तो निर्माण भएको छ अहिले विश्वभरिमा, संसारभरिमा कार्बन मोनोअक्साइड जति चाहिँ उत्सर्जन हुन्थ्यो सबै चाहिँ धेरै न्यून रूपमा घटेको छ। अब प्रकृतिमा जति चाहिँ ग्लोबल वार्मिङको कुरा थियो, ग्लोबल वार्मिङ बिस्तारै बिस्तारै पृथ्वी चिसो हुँदै गएको छ, बिस्तारै सन्तुलन बन्दै गएको छ संसारमा। यो अहिलेको परिस्थिति भनेको तपाईँको मान्छे प्रकृतिमा फर्किए सरहको परिस्थिति हामी निर्माण गर्दैछौँ। तपाईँ अल्कोहल सेवन गर्नुहुन्छ, अल्कोहल पाउने परिस्थिति छैन। तपाईँ माछा मासु धेरै सेवन गर्नुहुन्छ, माछा मासु बजारमा पाउने परिस्थिति छैन। समाजै शाकाहारी बन्दै गएको परिस्थिति पनि हो। अब प्रकृतिले नै यो पाटोलाई चाहिँ सृजना गरेको हो कि भने जस्तो पनि देखिन्छ। हुन त सर्भाइभ गर्ने कुरा त भोलिका दिनमा अब डाइनोसर बन्ने कि साङ्ला बन्ने भन्ने कुरा त हामीमा भएको क्षमताले पनि भन्ला। अब यसकारणले गर्दा प्रोफेसनल जीवन र व्यक्तिगत जीवन पनि ट्रान्सफर्म गर्ने सुनौलो मौका चाहिँ हो अरे अहिले। पक्कै पनि सर, यतिखेर हामी कोरोना कहर चुनौतीका बीच अवसरको यो श्रृङ्खला फेसबुक मार्फत लाइभ प्रसारण गरिरहेका छौँ भने, त्यसै गरी कञ्चनपुरको सुलाफाटा नगरपालिका झलारीमा रहेको रेडियो प्रभु एफएम 102.6 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण भइरहेको छ यो कार्यक्रम। अन्नपूर्ण टाइम्सको फेसबुक पेजबाट यो लाइभ कार्यक्रम प्रसारण भइरहेको छ भने धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको छ। यहाँहरूका केही प्रश्न जिज्ञासा छन् भने यहाँहरूले कमेन्टमा मजाले कमेन्ट गर्न सक्नुहुनेछ। यहाँका प्रश्नहरू जिज्ञासाहरूलाई हामी जस्ताका त्यस्तै आजका विज्ञसँग राख्नेछौँ। आज हामीसँग हुनुहुन्छ विद्यालय परामर्श विद राजेन्द्र दाहाल, जो शिक्षक विद्यार्थी र अभिभावकमा सकारात्मक ऊर्जा प्रवाह गर्ने मा लामो समयदेखि निरन्तर रूपमा लागिरहनु भएको छ। विद्यार्थी शिक्षक र अभिभावकमा आमूल रूपान्तरण नआइकन नेपालको शिक्षा क्षेत्र परिवर्तन हुँदैन भन्ने ध्येयका साथ उहाँले सकारात्मक ऊर्जा प्रवाह गरिरहनु भएको छ। आजको यो कार्यक्रमको उद्देश्य पनि कोरोनाको प्रकारका बेला हामी एउटा एङ्गलबाट हेर्दै गर्दा हामी चुनौती देख्छौँ भने यसका अवसरहरू छन्, विविध सकारात्मक पाटाहरू छन्, यो विषयमा हामी खेलाउने प्रयास गरिरहेछौँ। राजन सर, फेरि यो प्रसङ्गलाई जोडे, फेरि अघि तपाईँले कथा सुनाउनु भयो, यो कथाबाट पनि फेरि हामीले गफ गर्ने भन्दा पनि कथाबाट हामी चाँडै इन्सपायर हुन्छौँ, चाँडै बुझ्छौँ, फेरि अर्को श्रोताहरूलाई सुनाउन मिल्ने यो सङ्कटको बेलामा फेरि उहाँहरूमा साहस को विकास गर्ने किसिमको एउटा कथा सुन्न मन लाग्यो। कथाको कुरा गरिहाल्नुभयो, वास्तवमा कथा जोडेको चाहिँ कुनै पनि कुराहरू बुझ्न र कुनै पनि कुराहरू सुनाइरहँदा भनिरहँदाखेरि कुरा बुझाउन सजिलो हुँदो रहेछ भनेर मात्रै कथालाई जोडिएको हो। कथा वास्तवमै सत्य हुन्छन् हुँदैनन् भन्ने कुरा चाहिँ फरक पाटो हो। मेरो बाल्यकाल कसरी बित्यो भने, मैले घरमै रहँदा पनि धेरैभन्दा धेरै कथा सुनेर हुर्केको अवस्था हो। मेरी आमाले बाल्यकालमा धेरै कथाहरू सुनाउनुहुन्थ्यो र पछि शिक्षकहरूबाट पनि धेरै कथाहरू सुन्ने मौका पाइयो। फेरि मामा घरमा चाहिँ जुन बेला हामी मिन 50 बिदामा जान्थ्यौँ, लगभग 50 दिनको मामा घरको बसाइ र मामा घरबाट हजुरबुवा र हजुरआमाबाट चाहिँ धेरै कथाहरू हामीले सुन्थ्यौँ, मामाहरूबाट कथा सुन्थ्यौँ। त्यही पाटोले पनि कथाहरू सुनिरहँदा र सुनाइरहँदा बुझ्न र बुझाउन सजिलो हुँदो रहेछ भन्ने स्थितिले नै मैले चाहिँ कथा जोड्ने गरेको हुँ कुनै पनि पाटोमा। एउटा कथा चाहिँ जीवनमा कहिले बिर्सिन नसक्ने र मैले चाहिँ मेरो मानस पटलमा घुमिराखेको एउटा कथा मैले पस्किन चाहेँ तपाईँको माज। यो कथाले जहिले पनि मलाई झस्क्याइरहन्छ र जहिले पनि धेरै पाटोमा जब शिक्षकहरूसँग म बस्छु, अभिभावकहरूसँग म बस्छु, यो कथा म प्राय जस्तो चाहिँ मैले सेयर गर्ने गरेको छु। पक्कै पनि तपाईँले पनि सुन्नुभएको होला, एकचोटि सुनेकै भए पनि सुनिदिनको लागि मैले आग्रह गरेँ। एउटा बिराना ठाउँमा टाढा चाहिँ एउटा गाउँ रहेछ, एकदमै अविकसित गाउँ, एकदमै त्यति धेरै सिभिलाइज नभएको, मान्छेहरूको बोलीमा पनि त्यति धेरै मिठास नभएको र सबै गाउँहरूमा जस्तै परिवारमा जस्तै त्यहाँ पनि बालबालिकाहरू रहेछन् र तीमध्येको एउटा परिवारमा एउटा बालक लाई चाहिँ कस्तो लाग्दो रहेछ भने
अब यो हाम्रो गाउँ अलिकति डेभलप भएको भए हुन्थ्यो होला भन्ने खालको अब सायद टिचरहरूबाट सुन्दो कहीँबाट सुन्दो गाउँमा के पनि भनाइरहेछ भने गाउँको अलिकति साइडमा एउटा जङ्गल रहेछ र जङ्गलको बिचतिर एउटा मन्दिर रहेछ, पुरातन र पुरानो मन्दिर, र गाउँलेहरूको एउटा भनाइरहेछ एक दिन यो मन्दिर बाहिरको जुन मूर्ति छ यो मूर्तिभित्र भएको मान्छे एक दिन हाम्रो गाउँमा जन्म लिनेछ र यो मान्छे जन्मिसकेपछि चाहिँ समाज रूपान्तरण हुनेछ, समाज परिवर्तन हुनेछ, समाजले चाहिँ कोल्टो फेर्नेछ, फरक धारको सोचाइ विकास हुनेछ गाउँमा भन्ने खालको कुरा चाहिँ उसले बाल्यकालदेखि सुनेको रहेछ। यसरी बिस्तारै हुर्किँदै जाँदा यो बालक चाहिँ पटक पटक मन्दिर गइरहने क्रममा र बेलुका सुतिरहने क्रममा बिहान उठिरहने क्रममा चाहिँ के भन्दो रहेछ भने आँखा बन्द गरेर हे ईश्वर मान्छेलाई चाँडै जन्माइदेऊ, त्यो व्यक्ति चाँडै यो धरतीमा आइदिए हुन्थ्यो, यो हाम्रो गाउँमा आइदिए हुन्थ्यो, अनि हाम्रो गाउँ पनि फरक हुन्थ्यो, हामी पनि फरक हुन्थ्यौँ होला, हामी पनि विकसित हुन्थ्यौँ होला, हामी डेभलप हुन्थ्यौँ होला। अब यो त्यस्तै क्रममा ऊ हुर्किँदै गएछ र ऊ ठुलो भएछ। अब त्यो गाउँबाट अलिकति साइडमा भित्र जङ्गलमा भएको मन्दिरमा बेला बेलामा ऊ जाँदो रहेछ र त्यहाँ गएर चाहिँ बेला बेलामा त्यो मन्दिर सफा गरिदिँदो रहेछ र त्यो मूर्ति जुन मन्दिरको बाहिर एज अ मन्दिरको पाले जस्तो भएर जुन मूर्ति बसेको थियो त्यो मूर्ति मूर्तिलाई एकटकले हेरिरहँदो रहेछ। एक दिन असार साउनको महिना ऊ त्यो मन्दिरमा पुगेछ र त्यो मूर्तिमा लागेको लेउहरूलाई सफा गरेर घर फर्किने क्रममा बाटो अलि हिलो रहेछ, दौडेर जाँदै गर्दा ऊ चिप्लेर त्यहीँ लडेछ। चिप्लेर लडेपछि आफ्नो शरीरमा लागेको आफ्नो मुखमा लागेको माटो पखाल्नको लागि नजिकै रहेको तलाउमा यसो निहुरिएको मात्रै थियो, ऊ झस्केछ आफ्नो अनुहार हेरेर। किनभने उसलाई के प्रतीत भएछ भने अहिले भर्खरै जुन मूर्तिको अनुहार मा मैले चाहिँ लेउहरू सफा गरेर आएँ, मेरो अनुहार कतै यही मूर्तिसँग मिलेको त होइन भन्ने कुराको आभास भएपछि सँगै रहेको कर्कलाको पात टिपेर त्यो कर्कलोको पातमा चाहिँ पानी अलिकति भरेर फेरि त्यही मन्दिर नजिकै गएछ, मूर्तिको नजिक पुगेर कर्कलाको पातमा भएको पानीमा आफ्नो अनुहार हेरेछ अनि त्यो मूर्तिको पनि अनुहार हेरेछ। ऊ छक्क परेछ, वर्षौँदेखि जसलाई उसले कुरिराखेको थियो उसको अनुहार ठ्याक उसको जस्तै रहेको देखेपछि ऊ झस्केछ। उसले बुझेछ कि उसले जो मान्छेलाई बाल्यकालदेखि कुरिराखेको थियो, जो चाहिँ परिवर्तनको सम्वाहक हो भनेर उसले चाहिँ सोचिराखेको थियो बाल्यकालदेखि, त्यो ऊ आफै रहेछ। अब मलाई थाहा छैन यो कथा सत्य हो अथवा होइन, यो त सुनेको आधारमा मैले बाल्यकालदेखि सुने त्यही कथा मैले प्रस्तुत गरेँ। मलाई के चाहिँ यो शिक्षा क्षेत्रमा अगाडि बढिरहँदा के चाहिँ एउटा विश्वासको पाटो के अगाडि आयो भने हामी आज जो व्यक्ति इन्डिभिजुअल व्यक्तिको रूपमा हामी आफूले आफूलाई सोचिराखेका छौँ, हामी त्यही मन्दिरको बाहिर त्यो गेटपालेको रूपमा बसेको मूर्ति तपाईँ हामी नै हौँ, परिवर्तनको सम्वाहक तपाईँ हामी नै हौँ, किनभने संसारले युगौँदेखि कुरेर बसेको मान्छे तपाईँ हामी नै हौँ। आआफ्नो क्षेत्रमा आआफूले लिड गर्दै जाने हो, तपाईँले एउटा पाटो समात्ने हो, मैले एउटा पाटो समात्ने हो, अर्कोले अर्को पाटो समात्ने हो, र हाम्रा बालबालिकाहरू जुन अहिले विद्यालयमा पढिरहेका छन् ठिक बालबालिकाहरू मूर्तिमा भएका ती कुनै व्यक्तिहरू हुन् जसलाई यो समाजले कुरेर बसेको थियो, किनकि हामीलाई थाहा छैन ती बालबालिकाहरू भोलि के बन्नेछन् र के हुनेछन् भन्ने कुरा। यस कारणले गर्दा यो बेला समाज हाम्रो हो र परिवर्तनको सम्भावमा हामीले नै कुनै पनि काम सुरु गर्ने हो, आफ्नो जुन जुन पेसामा हामी छौँ त्यही पेसाबाट परिवर्तनलाई चाहिँ अगाडि बढाउँदै जाने हो, आफूले सकेको कन्ट्रिब्युसन हामीले सोसाइटीलाई गर्दै जाने हो। किनभने तपाईँ हामी सबैजना साक्षात्कार हामीले गरेकै कुरा हो, किनकि भने समाजमा जो मान्छेले विन विन सिचुएसनलाई अरू पनि अरूलाई जिताउने र आफू पनि जित्ने परिस्थितिमा जसले काम गरेको छ उसैले जीवनमा सुख पाएको छ, उसैले आनन्द पाएको छ र कुनै राम्रोसँग रातमा निदाएको छ, र जो मान्छेले आफू चाहिँ विन गर्ने र अरूलाई चाहिँ हराउने परिस्थितिको निर्माण गरेको छ जीवनमा पक्कै पनि ऊ हारेको छ, व्यक्तिगत रूपमा होस् अथवा प्रोफेसनल रूपमा नै किन नहोस्। कारणले गर्दा जित्नकै लागि पनि अरूलाई जिताउनु अत्यन्त धेरै आवश्यक छ। तपाईँ हामी समाजको सम्वाहक रूपमा काम गर्दैछौँ, हामीले आफ्नो क्षेत्रबाट हामीले कसलाई र कसरी जिताउन सक्छौँ भन्ने कुराको सोच नै हामीले अगाडि बढाउने हो, र आफ्नो लागि कतै अरूले गरिदिँदैन, हेर्नुहोस् आफूले आफ्नो लागि आफैले गर्नपर्छ, अरूले बाटो देखाइदिने सम्मान हो, किनभने मैले म जहाँ पुगेको छु बाटो मैले अरूलाई सजिलै देखाइदिन सक्छु, तर
अब हिँड्ने नहिँड्ने भन्ने पाटो त भन्ने मान्छे भन्दा पनि हिँड्ने मान्छे नै सबैभन्दा ठुलो कुरा हो। यतिखेरको यो समय भनेको चाहिँ हिँड्नको लागि तयारी गर्ने परिस्थिति हो, हिँड्नको लागि एकदमै सर। यो भनिन्छ नि हामी कति पाउँछौँ भन्दा पनि हामी कति दिन्छौँ, र जतिखेर हामी त्यो चाहे भौतिक रूपमा होस् चाहे अरू रूपमा होस् हामीले जे पाउँछौँ त्योभन्दा पनि हामी जब त्यो असहाय जसलाई त्यो सहयोगको खाँचो छ ती मान्छेहरूलाई सहयोग पुर्याउँदा सहयोग गर्दा हाम्रो मन कति खुसी हुन्छ र यो बुझ्ने पनि हो। अर्कोबाट तपाईँले भने जस्तै समाजमा तपाईँ परिवर्तन भए, म परिवर्तन भए, मेरो घर परिवर्तन हुन्छ, मेरो गाउँ परिवर्तन हुन्छ, मेरो सोसाइटी परिवर्तन हुन्छ र कालान्तरमा गएर मेरो देश परिवर्तन हुन्छ। उदाहरणका लागि लिने हो भने पनि एउटा नेपाल सरकारको कर्मचारी म उहाँलाई सेल्युट गर्छु, तर जसरी हामीले नेपाललाई चाहिँ अन्धकार मुक्त पार्नुभयो कुलमान घिसिङ, उहाँले अरू केही पनि होइन नि, आफ्नो काम आफ्नो जिम्मेवारी इमानका साथ पुरा गर्नुभयो, इमान्दारिताका साथ पुरा गर्नुभएको। अहिलेको समय पत्रकारिता जगतमा पनि रवि लामिछानेलाई धेरैले प्रशंसा गर्नुहुन्छ, उहाँले आफ्नो पत्रकारिताको एउटा धर्म निभाउनु भएको। त्यसै गरी हामी जुन पेसामा छौँ, जुन जुन व्यवसायमा छौँ, जुन जुन ठाउँमा छौँ, हामीले आफ्नो काम सबल रूपमा गर्न सक्ने हो भने त देशको विकास त आफै हुँदो रहेछ। फेरि यो कोरोना कहरको बेलामा हामी त्यतापट्टि किन ध्यान नदिने, किनकि यो मेरो योगदान के हुनसक्छ, म अझै दरिलो म अझै निखारिएर चाहिँ के काम दिन सक्छु भन्ने, यो त तयारी गर्ने पनि सुनौलो अवसर होइन र हो। फेरि यस्तो पनि रहेछ हरिशजी, कस्तो पनि रहेछ भने तपाईँ जे काम गर्न खुसी हुनुहुन्छ र जे काम गर्दा तपाईँलाई आनन्द आउँछ र अहिलेको परिस्थितिमा तपाईँ खुसी हुनुहुन्छ भने भविष्यमा पनि तपाईँ खुसी हुन सक्ने कुराको आश गर्न सकिन्छ। यदि तपाईँ अहिले नै असन्तुष्टि हुनुहुन्छ, तपाईँमा सन्तुष्टिको रेखाहरू देख्न सकिँदैन, तपाईँ एकदमै निराश भएर बस्नुभएको छ भने भविष्यमा पनि तपाईँ निराश नै हुनुहुन्छ भन्ने चाहिँ आकलन गर्न सकिन्छ। कारणले गर्दा काम चाहिँ वर्तमान अवस्थामा खुसी रहेर नै काम गर्ने हो। तपाईँ वर्तमान अवस्थामा कुनै पनि कामसँग खुसी हुनुहुन्न भने तपाईँले त्यो काम नगरेकै जाति हो। आफूलाई जे कर्म गर्दाखेरि तपाईँ सुखी हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ र म यो कामबाट सुखी र खुसी हुन सक्छु तपाईँ जस्तो तपाईँलाई लाग्छ भने तपाईँले त्यही काम गर्दै जाने हो। तपाईँ खुसी भइरहँदा र खुसी भएर गरेको कामले पनि अरूलाई दुःख दिन सक्दैन। तपाईँ निराश भएर, तपाईँ स्ट्रेस भएर, तपाईँ एकदमै तनावमा भएर गरेको कामले चाहिँ अरूलाई दुःख दिने परिस्थितिको निर्माण गर्छ, तर तपाईँ खुसी भई उसलाई कहिले पनि दुःख दिन सक्नुहुन्न। यस कारणले गर्दा जुन पेसामा हामी छौँ, जे हामी गरिरहेका छौँ, त्यो पेसामा हामी खुसी भएर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि सफलता पनि मिल्छ भन्ने पाटो चिन्ने टाइम पनि हो नि सर। अँ एकदमै सही हो, सही हो। आफूलाई के कुराले खुसी दिँदो रहेछ भन्ने चिन्ने समय पनि यो आइसोलेसनको पिरियड नै हो। अहिले नै हामी चिन्न सक्छौँ किनभने हिजो हामीले आध्यात्मिक क्षेत्रमा लामो समयदेखि क्रियाशील व्यक्तित्व एलपी भानु शर्मा सरसँग कुरा गर्दाखेरि पनि भौतिक चिजहरूमा हामी रमाइरहेका छौँ, तर भित्री हाम्रो अन्तरीय हामीले आफूलाई चिन्न सकिरहेका छैनौँ। यो त सुनौलो हामीले आफूलाई चिन्ने, किनभने मैले आफैले चिनिनँ भने त मलाई अरूले चिनेको अर्थ छैन नि, किनभने म बाह्य रूपमा मात्रै होइन आन्तरिक रूपमा पनि म को हुँ, म मानसिक शारीरिक सबै ढङ्गबाट स्वस्थ हुने पाटो त त्यहाँनिर झल्किन्छ होइन। अहिले त अब खाना पनि सुध्रिएको अवस्था हो, हेर्नुहोस् जङ्क फुड हामी चाहेर पनि खान सक्ने परिस्थिति छैन। अब घरमा सबैभन्दा धेरै मान्छेलाई कुलत थियो जहाँ धुम्रमानको, किनभने अहिले पसलहरू खुला छैनन् होइन, त्यो पनि एउटा यो त सुनौलो अवसर हो, किनभने हामी अब यो धुम्रपानको पनि के हुन्छ भने 72 घन्टासम्म यसको चाहिँ असर पर्छ, 72 घन्टा तपाईँले छोड्न सक्नुभयो भने त्यस पछाडि तपाईँले मध्य सक्नुहुन्छ भन्ने, यो त अवसर हो। हो यस्तो पनि हो हरिजी, जुन चाहिँ अब रक्सीमा आफ्नै खालको आनन्द होला आफ्नो ठाउँमा छ, अब चुरोटमा
आफ्नै खालको चाहिँ अब निकोटिन होला केही होला जसले माइन्डको सर्टेन पार्टलाई चाहिँ क्रियाशील बनाउला। सबैभन्दा आनन्द भनेको ध्यानमा नै हुन्छ, सबैभन्दा ठुलो आनन्द भनेको चाहिँ जुन बेला तपाईँ ध्यानमा बस्नुहुन्छ। अब त्यसलाई आनन्द मान्ने नमान्ने भन्ने कुरा तपाईँमा भर पर्ने कुरा भयो, साक्षात्कार गर्ने कुरा, अस्वस्थ भावमा बसेर चाहिँ हेर्ने पाटो आफ्नो ठाउँमा भयो। र ध्यानमा जति आनन्द छ, चाहे बाहिरी परिस्थितिमा आनन्दको सृजना होला जस्तो चाहिँ मलाई लाग्दैन। हुन त आफ्नो अनुभवको कुरा हो, म त्यति धेरै चाहिँ ध्यानमा भिजेको मान्छे पनि होइन, कि दुई चार शिविर विपश्यना बसेको छु, त्यही विपश्यना बिहान र बेलुका अभ्यास गर्छु, अरू ध्यानका विधिहरूमा खासै त्यस्तो ठुलो अनुभवको होइन। तर अल्को अल्को नसाभन्दा ध्यानको नसा धेरै राम्रो हो, सुखद हो, यसले चाहिँ माइन्डलाई बनाउँछ र कुनै पनि कुरामा एकदमै आत्मीय स्वभावलाई चाहिँ एकदमै कम गर्छ, रिसलाई एकदमै चाहिँ कन्ट्रोल गर्छ, बिस्तारै कुनै पनि कुरालाई सम्झन सक्ने कुरा, स्मरण शक्तिलाई बढाउने कुरामा पनि एउटा गरेको कामलाई गरिरहन सक्ने परिस्थितिको निर्माण चाहिँ ध्यानले दिन्छ भन्ने कुराको अनुभव चाहिँ मैले गरेको छु। त्यस कारणले गर्दा यो बेलामा चाहिँ ध्यानलाई जोड्न सकिन्छ। हिजो पनि हामीले ध्यान, अध्यात्म, योगका विषयमा हामीले लामो छलफल गऱ्यौँ। पक्कै पनि दर्शकहरूलाई त्यो लाभान्वित भयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइपुगेका छौँ। यतिखेर पुनः टाइम्सको अफिसियल फेसबुक पेजबाट यो प्रसारण भइरहेको छ भने कञ्चनपुर स्थित शुक्लाफाटा नगरपालिका झलारीमा रहेको रेडियो प्रभु एफएम 102.6 MHz बाट प्रत्यक्ष रूपमा यो कार्यक्रम प्रसारण भइरहेको छ। हाम्रो यो लाइभ हुँदाहुँदै पनि धेरै साथीहरूले सुझाव सल्लाह व्यक्त गर्नुभएको छ, उहाँहरू सम्पूर्णप्रति हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। यो फेसबुक लाइभका केही कमेन्टलाई दिन चाहे, दीर्घ जो नियमित दर्शक हुनुहुन्छ हामीलाई हौसला प्रदान गर्नु राज कलोनी सरले धेरै धेरै धन्यवाद छ भन्नुभएको छ। यसै गरी सानो माध्यम यो कार्यक्रम सुरु हुँदादेखि धेरै नै हौसला प्रदान गरिरहनु भएको छ, अल द बेस्ट भन्नुभएको छ, थ्याङ्क यू सो मच म्याम। त्यसै गरी राज रमन सरले लेख्नु भएको छ, बधाई छ हरिश ब्रो, एकदम खुसी लाग्यो तपाईँलाई लाइभ देख्दा भन्नुभएको छ, थ्याङ्क यू सो मच। यसै गरी बुद्धि गुरुङजीले लेख्नु भएको छ, गुड गोइङ भन्नुभएको छ। दीर्घराज सरले फेरि लेख्नु भएको छ, लामो लेख्नु भएको छ, अहिले कोरोना महामारीले केही सकारात्मक र चेतनामूलक सन्देशहरू प्रवाह गरेको छ, उपचार तथा औषधि भन्दा जरुरी रोकथामका उपायहरू महत्वपूर्ण छ, जतिसुकै विकसित देश भए पनि महामारीका लागि पूर्व तयारी रहेनछ, स्वास्थ्य नै सबैभन्दा बढी महत्वपूर्ण रहेछ, स्वास्थ्य कर्मीको भूमिका संसार मानिसको जीवन नभएको भए पनि जीव जन्तुहरूको अस्तित्व नै नष्ट हुन सक्ने रहेछ भनेर मानवको भूमिकालाई झनै बढाएको छ, धन सम्पत्ति नाता साथी समाज भन्दा पनि आफ्नो परिवार आफू मात्रै चाहिँदो रहेछ कुनै परिस्थितिमा भन्नुभएको छ, लामो लेख्नु भएको छ, धेरै धेरै धन्यवाद दीर्घराज सर। यसै गरी पेमा लामाजीले लेख्नु भएको छ, सर नमस्ते सन्चै हुनुहुन्छ भन्नुभएको छ, धेरै मङ्गल कुशलै छौँ, यहाँ पनि सुरक्षित हुनुहुन्छ भन्ने आशा व्यक्त गरेका छौँ। त्यसै गरी दीर्घराज सरले फेरि लेख्नु भएको छ, घरमा केही पनि काम नगर्ने व्यक्तिले घराइसी काम सिक्ने अवसर पाए भन्नुभएको छ, एकदमै। र यसै गरी अर्को लेख्नुभएको छ, नेपालको आर्थिक वर्ष र शैक्षिक सत्रको एउटै समय श्रावणदेखि नै बनाएर मिलान गर्ने अवसर पनि हो भन्नुभएको छ। त्यसै गरी सबिना अधिकारीजीले लेख्नु भएको छ, ग्रेट वर्क राजेन्द्र दाहाल सर हजुरलाई, प्यारेन्ट्सलाई अहिलेको कन्डिसनमा चिल्ड्रेनहरूलाई कसरी घरमा इङ्गेज गर्ने भनेर सजेस्ट गर्नु भएकोमा भन्नुभएको छ, धेरै धेरै धन्यवाद सम्पूर्ण। र सानो माध्यमले फेरि लेख्नु भएको छ, लेट्स रिसर्च फाइन्ड आउट द रिजन्स एन्ड वेट फर गुड रिजल्ट ड्युरिङ दिस लकडाउन पिरियड भन्नुभएको छ। पक्कै पनि सम्पूर्ण धेरै कमेन्टहरू छन् यहाँ, यी सबैलाई लिन सम्भव छैन, हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै राजेन्द्र सर, फेरि पनि धेरै युवा साथीहरू, धेरै मानिसहरू मानसिक रूपमा प्रताडित छन्, विचलित छन्, उहाँहरूलाई के सन्देश दिनुहुन्छ? वास्तवमा अब
कस्तो भने मानसिक रूपमा प्रताडित हुनुको पहिलो चाहिँ एउटा त अघि नै हामीले सुरुमै कुरा गरिहालौँ, सोसल मिडियाको ठुलो हात रहने भयो। अहिले यतिखेर चाहिँ म दुई चार दिन सोसल मिडियाबाट टाढा रहन्छु नि त भनेर एक्सपेरिमेन्ट गर्ने पनि सुनाउनु भएको हो। यो अहिलेको परिस्थिति, म दुई दिन चाहिँ फेसबुक पनि चलाउँदिनँ, टिभी पनि हेर्दिनँ, कस्तो हुँदो रहेछ त जीवन। बिहानै उठ्छु, एकछिन ध्यान गर्छु, एकछिन योगा गर्छु, दिउँसो चाहिँ केही क्रिएटिभ काम गर्छु भन्ने पाटोबाट चाहिँ समयलाई छुट्याएर म एक घन्टा यो गर्छु, दुई घन्टा यो गर्छु भन्ने पाटोबाट एक्सपेरिमेन्ट गरेर हेर्न सकिन्छ। अब यसले पनि स्ट्रेस कम गर्ने बाटो यसबाट बढ्ने भयो, किनभने जति धेरै इन्फर्मेसन हामीले लिन्छौँ त्यति धेरै नै हामी स्ट्रेस हुने हो। जब तपाईँ सोसल मिडियाबाट टाढा रहनुहुन्छ, सुन्ने कुराहरूबाट एकदमै कम सुन्नुहुन्छ, अथवा कुनै पनि पढ्ने कुराहरू जुन इन्फर्मेसन्सहरू आइरहेछ सोसल मिडियाबाट, बाटो कम हुन साथ नै अटोमेटिक रूपमा चाहिँ हाम्रो स्ट्रेसको लेभल घटि नै हाल्छ। हेर्नुहोस् अहिलेको परिस्थिति चाहिँ कस्तो खालको परिस्थिति निर्माण भएको छ भने, एउटा सानो कथा जोडेँ, फेरि कथा नै धेरै भन्नुभयो भन्नु होला तपाईँले, केही 200-300 वर्ष अगाडि चाहिँ जुन बेलामा चन्द्रमामा चाहिँ मान्छे पुगिसकेको अवस्था थिएन, त्यो बेलामा के सोच्थे अरे भने मान्छेहरू, चन्द्रमामा पनि मान्छेहरू बस्छन्, अब चन्द्रमाका मान्छेहरूसँग चाहिँ बोल्न पाएदेखि हुन्थ्यो भन्ने परिस्थितिले चाहिँ त्यो बेलामा जुन राजाहरू हुनुहुन्थ्यो, राजाहरूले एउटा प्लान गरेछन् रे, जसरी आज चाहिँ इन्डियामा बत्ती बाल्ने भन्ने कुरा छ, यसै गरी चाहिँ लु एकचोटि हामी चाहिँ बेलुकाको ठिक 8 बजे खानासाना खाइवरी सबैजना बाहिर निक्लिने, ठ्याक 8 बज्न साथै सबैले एकैचोटि अनि को हो भनेर चाहिँ बोल्ने हो भनेपछि चाहिँ एकैचोटि सबैको आवाज त ठुलो आवाज आउनेछ, त्यो ठुलो आवाज आएपछि चन्द्रमा सम्बन्धी त्यो बोली पुग्नेछ, पृथ्वीभरिका मान्छेले यसरी भनेपछि त कोही पनि पुला, त्यसपछि उताबाट कस्तो आवाज आउँदो रहेछ हेरौँ न त भन्ने पाटोबाट चाहिँ प्लान गरेर राजाले सबैजनालाई चाहिँ उर्दी जारी गरेछन् र ठिक समयमा चाहिँ सबैजनाले को हो भनेर कराउने, र त्यो को हो भनेर कराउनको लागि चाहिँ कसरी थाहा पाउने त भनेर पनि केही प्रोसिडियर बनायो होला, न अब कुन कहाँनिर आएपछि भने अथवा के भने, ठ्याक्कै लु अब बोल्ने भनेर चाहिँ 1 2 3 भनेर जुन बोल्ने बेलामा चाहिँ आवाज त कसैको पनि आएन रे। अनि भएछ के भने मान्छेले के सोचेछ अरे भने, एकजनाले चाहिँ अब यो सबैजना मान्छे बोलिहाल्छन् अनि म एकजना मान्छेले चाहिँ यो आवाज आउँदो रहेछ सुन्न पर्यो, मै बोलेँ भने त मैले नसुन्ने भए, म चाहिँ मजाले सुन्छु कत्रो आवाज आउँदो रहेछ भनिरहँदा त संसारभरिबाट कोही पनि मान्छे बोलेनछ। मैले यो यसमा केलाई जोड्न खोजेको भने, आज देशले नै लकडाउन गर्नुको मतलब बाहिर तिमी आउनु हुँदैन, बाहिर खतरा छ, तिमी नआएनौ भने आइसोलेसनमा बस्यौ भने मात्रै तिमी चाहिँ जीवित हुन सक्छौ, तिम्रो संरक्षण हुन सक्छ, तिमी मात्र होइन तिम्रो कारणले गर्दा अरू पनि संरक्षित हुन्छन्, यो चाहिँ संक्रमणबाट जोगिन्छन् भनेर चाहिँ राज्यले आज लकडाउन गरेको। हामी के सोच्दैछौँ भने, होइन म एकजना बाहिर गएर के हुन्छ र, सबैजना त घरभित्र बसिरहेछन्, म एकजना यसो जान्छु नि भन्ने खालको परिस्थितिको निर्माण भयो कि कतै भन्ने नि, यसो बिहान बेलुका हेरिरहँदाखेरि बाहिर सडकमा मान्छेहरू 2-4 जना देखिरहँदाखेरि चाहिँ यो खालको परिस्थितिको निर्माण भएको छ। यसकारणले गर्दा कुराहरूलाई पनि हामीले विचार गर्नपर्छ। लकडाउन भनेपछि स्ट्रिक्टली जबसम्म शारीरिक रूपमा हामीलाई समस्या आउँदैन, जबसम्म चाहिँ कुनै पनि इमर्जेन्सी पर्दैन घरमा, तबसम्म कुनै पनि हालतले हामीले बाहिर निक्लिनु हुँदैन, यो बजेट नै गर्नपर्छ हामीले। यति मात्रै पाटो हामीले चाहिँ अवलम्बन गर्न सक्यौँ भने पनि धेरै हदसम्म हामीले एउटा राज्यलाई, हाम्रो कम्युनिटीलाई चाहिँ, हाम्रो छरछिमेकीलाई हामीले ठुलो योगदान दिएको चाहिँ ठहरिनेछ, किनभने यो चाहिँ एकअर्का कारणले गर्दा सर्ने हो। यो कुरा चाहिँ हामीले एकदमै विचार गर्नपर्छ हरिजी, एकदमै अर्को समय उपयोग गर्ने पाटोमा पनि हामी कन्सियस हुनपर्छ, किनभने अहिले हामीले उपयोग गरेको समयले नै अब लकडाउन पछाडि हाम्रो परिस्थितिको निर्माण गर्ने हो। यसकारणले गर्दा समयको उपयोगितामा हामीले ध्यान दिनपर्छ। हामी त अब धेरै ठाउँमा के देख्छौँ भने, स्पेसियली अहिले त के सुनिन्छ भने, गाउँघरमा पनि मान्छेहरू चिया पसलमा जाने, चिया खाने, गफगाफ गर्ने, बाहिर निस्किने, हिन्डुल गर्ने, तर यो त राज्यले हरेक नागरिकका लागि हो नि त, यो त अहिले अहिले सिद्धिनु भनेको त एउटा नागरिक दायित्व पुरा गर्नु पनि हो, किनभने यो महामारीबाट बस्ने सबैभन्दा उत्तम विकल्प भनेकै घरबाट बाहिर ननिस्किनु हो, र यसमा हामी गाउँघरका हरेक जो आमा बुवा, हजुरआमा, हजुरबुवा,
जो जो हुनुहुन्छ सबैले हामी विनम्र अनुरोध के गर्छौँ भने यतिखेर कम्तीमा पनि घरभित्रै बसिदिनुहोस्। यो कोरोना को जुन एउटा चेन छ, किनभने यो मान्छेबाट मान्छेमा सर्न पाएन भने यो कीटाणु आफै मर्छ, र यो बिचमा यो कीटाणु मार्नका लागि भए पनि र यो देशलाई बचाउनका लागि भए पनि घरमै बसिदिनुपर्छ। हुन त यो नेपालीको धेरै बानी के छ भने अन्तिम समयसम्म नचेत्ने त्यहाँ छैन के हुन्छ र भन्ने छ, तर त्यो त वास्तवमा होइन नि। हामी विदेश परिस्थिति त सुरु भएकै छैन नि। हेर्नुहोस्, यस अहिले चाहिँ लकडाउनलाई हामीले पूर्ण रूपमा पालना गर्न नसक्ने हो भने इटलीकै जस्तो परिस्थिति सिर्जना हुँदैन भन्ने के छ हजुर? त्यो बेलामा त हामी चाहेर पनि केही गर्न सक्ने परिस्थितिमै हुँदैनौँ। त्यस कारणले गर्दा बुद्धिमानी चाहिँ अहिले नै लकडाउनलाई राम्रोसँग पालना गर्नु नै बुद्धिमानी हुन आउँछ। एकदम सर, यहाँलाई धेरै धेरै धन्यवाद। यो फेसबुक लाइभमा जोडिदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, लाखौँ मनहरूलाई उत्साह उल्लास थपिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा दर्शकलाई केही भन्नुपर्ने छ भने छोटोमा। हस्, धेरै कुराहरू गरिसकेका छ हरिजी, हजुरलाई धेरै धेरै धन्यवाद। धेरै दर्शकहरूमा पुर्याउने परिस्थितिको निर्माण गर्नुभयो। सबैको दिन शुभ रह्योस्, सबैले चाहिँ आफ्नो दैनिक जीवनीलाई आफूभित्र रहेको ऊर्जालाई विकास गर्ने अप्रतिभो भव भन्छ जस्तै गरी चाहिँ बोल्दै जाने, आफ्ना कमजोरीहरूलाई बिस्तारै बिस्तारै हटाउँदै जाने परिस्थितिको निर्माण गर्न सक्नुहोस्। सबैको भलो होस्, सबैको कल्याण होस्, सबको मङ्गल होस्। तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच सर, यहाँको महत्त्वपूर्ण समय र विचारका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस् धन्यवाद। यतिखेर हामीले आज कोरोना कहर, कोरोना महामारी र चुनौतीका बीच पनि सम्भावना भन्ने शीर्षकमा यो फेसबुक लाइभ प्रसारण गऱ्यौँ अन्नपूर्ण टाइम्सको अफिसियल फेसबुक पेजबाट र रेडियो प्रभु एफएम 102.6 MHz कञ्चनपुर शुक्लाफाटा नगरपालिका छलारीबाट प्रत्यक्ष प्रसारण गऱ्यौँ यो कार्यक्रमलाई। यो कार्यक्रमका बिचमा यहाँहरूका केही सुझाव सल्लाह र जिज्ञासा छन् भने यहाँले फेसबुकबाट कमेन्ट गर्न सक्नुहुनेछ। फेसबुकमा जोडिनेका निमित्त यहाँहरूले टाइम्सको फेसबुक पेजमा यहाँहरूले लाइक गर्नुपर्ने हुन्छ, त्यसै गरी मेरो व्यक्तिगत फेसबुक पेज हरिश डिसीमा पनि जोडिएर कार्यक्रम हेर्न सक्नुहुनेछ। भोलि फेरि अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। यहाँहरू सम्पूर्ण सजग रहनुहोला, घरभित्रै बस्नुहोला, आफू पनि बस्नुहोला, अरूलाई पनि बचाउनुहोला, र यो विषयमा यहाँहरूका केही गुनासा जिज्ञासा र अर्को एपिसोडमा कुनै नयाँ विषयवस्तुमा नयाँ मान्छेलाई ल्याउनु पर्नेछ भने पनि यहाँले यहाँले कमेन्ट गरिदिनु होला। यहाँहरू सम्पूर्णलाई जो जति साथीहरूले हेरेर साथ दिनुभयो लाइभ र कमेन्ट गरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो फेसबुक लाइभ कार्यक्रम यहीँ सकिन्छ र भोलि फेरि पुनः अर्को एपिसोडका साथमा उपस्थित हुनेछौँ। धन्यवाद, शुभरात्री।